आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा योग र जीवनशैली सम्बन्धी, विचार सम्बन्धी, ध्यान सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रममा हामी ध्यान सम्बन्धी, किन ध्यान जरुरी छ त्यो सम्बन्धी छलफल गर्छौँ। ध्यान किन जरुरी छ भन्दा ध्यान हामीले हाम्रो मनमा आउने नकारात्मक कुराबाट बाहिर आउन, विभिन्न विचारहरू आउँछन् हाम्रो मनमा। एक दिनमा 50औं 60औं हजार विचारहरू आइराखेको हुन्छन्। त्यो विचारले हामीलाई केही पनि भौतिक रूपमा केही पनि काम नगरी थकान दिन्छ र त्यो थकानबाट बाहिर जानको लागि, आराम पाउनको लागि हामी ती विचारबाट शून्य अवस्थामा आउनुपर्ने हुन्छ। जब जब हामी ध्यान गर्छौँ, ध्यान गर्नु भनेको ती विचारहरूबाट, विचार जहिले पनि कि त भूतकाल सम्बन्धित हुन्छन्, कि त भविष्यकाल सम्बन्धित विचारहरू हुन्छन्। तिनै विचारहरूले हामीलाई कि त चिन्तातर्फ लैजान्छ, कि त हामीलाई पश्चातापतर्फ लैजान्छ। यो दुईटै विचारबाट हामी बोझिल बन्न जान्छौँ र वर्तमान क्षणमा बाँच्नु भनेको हामी सुखपूर्वक आफै भित्रको यात्रा गर्नु हो। ध्यानले हामीलाई हाम्रो अस्तित्वभन्दा पनि माथि पुर्याउँछ, चेतनाको स्तरसम्म पुर्याउँछ। ध्यानले मनलाई एकदमै बृहत्तर बनाउँछ। जब जब मन बृहत्तर हुन्छ, जब उदार हुन्छौँ हामी, तब हामीभित्र आफै शान्तिको अनुभव हुन्छ। ध्यान शान्ति हो। ध्यानले हामीलाई मुस्कान दिन्छ। जब हामी प्राकृतिक रूपमा जस्तो थियौँ त्यस्तै हुन्छौँ, त्यतिखेर हामी आफै खुसी हुन्छौँ र मुस्कान हामीमा आउँछ। र यो प्राकृतिक रूपमा आउने मुस्कान र प्राकृतिक रूपमा आउने हाम्रो विचार शैलीहरूलाई कायम राख्नको लागि हामी ध्यान गर्छौँ। ध्यान साँच्चै भन्ने हो भने कन्सन्ट्रेसन गर्न जरुरी छैन। डिकन्सन्ट्रेसन नै मेडिटेसन हो र मेडिटेसन गर्ने बित्तिकै मन हाम्रो खुल्ला हुन्छ अनि हामी अरूको साथमा ईर्ष्याको भावमा जाँदैनौँ, हामी द्वेषको भावमा जाँदैनौँ, रिस रागको भावमा जाँदैनौँ। ध्यान गर्नाले आफै भित्रको सुख शान्ति प्राप्त हुन्छ। त्यसकारणले योग, ध्यान, प्राणायामलाई जीवनको अभिन्न अङ्ग बनाऊ र सुखी हौँ र यो जीवनलाई सार्थक बनाऊ। दर्शकवृन्द, आउनुहोस् आजको योग कार्यक्रम हल्का सूक्ष्म व्यायामबाट सुरु गर्छौँ। त्यसपछि हामी आसन गर्छौँ, केही बेर ध्यान गर्छौँ। आउनुहोस् सामान्य सूक्ष्म व्यायामबाट हातहरू सेकिङ गरौँ। औँलाहरूलाई बिस्तारै चलाइदिउँ। आफ्नो हातको औँलाहरूलाई, हातको औँलाको जोड्नीहरूमा खिचाव छ यो महसुस गर्छौँ। हेर्दाखेरि सामान्य देखिने यो व्यायामले हाम्रो हातको औँलाहरूलाई पुरै चलायमान, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै, मुट्ठी बनाउँदै खोल्दै। अब बिस्तारै अगाडि लिएर आउँ, मुट्ठी बनाऊँ, बिस्तारै बिस्तारै दायाँ बायाँ। फेरि श्वास भरौँ, मुट्ठीलाई घुमाइदेऊ। 3 4 कन्टिन्यू। स्माइल एन्ड डु इट। हातलाई सिधा राखेको छौँ ताकि काँधदेखि हाम्रो मुट्ठीसम्म पुरै तन्काइरहोस्। हत्केलालाई उत्तानो गरिदिउँ, पुरै काँधलाई, काँधदेखि दाहिने हातलाई अगाडि अनि फेरि देब्रे हातलाई पछाडि, दायाँ बायाँ गर्छौँ, दायाँ बायाँ। हत्केलालाई आफूतर्फ फर्काउँ, औँलाहरूलाई फेरि जमिनतर्फ, फेरि आफूतर्फ, फेरि जमिनतर्फ। हातको औँलाहरूलाई अगाडि पछाडि, अगाडि पछाडि। श्वास भरौँ, अझै माथि लैजाउँ, अझै माथि लैजाउँ। हातको हत्केलालाई, दुवै हत्केलालाई एक आपसमा फर्काइदिउँ, एक आपसमा फर्काइदिउँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै थोरै पछाडि, थोरै पछाडि। गर्दनलाई पछाडि झुल्न देऊ।
श्वास भरौँ। फेरि अगाडितर्फ पुरै अगाडि, बटक जमिनमै छ, अगाडि हातलाई श्वास भरौँ। फेरि दायाँ बायाँ, हातहरूलाई दायाँ बायाँ, हत्केला उत्तानो, श्वास भरौँ। बिस्तारै बिस्तारै कुमसम्म हातलाई, फेरि श्वास भरौँ बाहिरतर्फ, श्वास भरौँ कुमसम्म, श्वास छोड्दै बाहिरतर्फ, श्वास भरौँ कुमसम्म, श्वास छोड्दै बाहिरतर्फ। यही क्रमलाई जारी राखौँ। अनि छातीलाई पुरै तन्काइदिउँ, एक्सपान्सन, अनि कुइनालाई पुरै घुमाउँछौँ ताकि हाम्रो पछाडि, काँधको पछाडि सोल्डर प्लेट्सहरूमा पुरै तन्काइ छ। जसलाई कुमको पातामा दुख्ने समस्या हुन्छ उहाँहरूको लागि यो व्यायाम सजगतापूर्वक गर्न जरुरी छ। मुस्कुराउँदै श्वासको लयलाई ध्यान दिँदै कम्तीमा 6-7 पटक, 8-10 पटक हामीले आफ्नो समयअनुसार यसलाई हरेक दिन अभ्यास गर्न सक्छौँ। विपरीत दिशाबाट बिस्तारै श्वास लिउँ अनि छोड्दै छोड्दै बिस्तारै। कुमको दुखाइको लागि हामीले यो व्यायामलाई सधैँ गर्न सक्छौँ। सूक्ष्म व्यायाम। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ, एन्ड रिल्याक्स। कुमलाई थोरै नाकबाट श्वास फाल्दै रिल्याक्स। प्रेस गरौँ हातले घुँडालाई। ढाडको तल्लो भागमा खिचाव छ, याद गरौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। सानो सानो व्यायामले हाम्रो शरीरलाई चलायमान गराउन मद्दत गर्छ। ट्विस्ट पछाडितर्फ, श्वास भरौँ, छोड्दै छोड्दै पछाडि, श्वास छोड्दै छोड्दै पछाडि। फेरि श्वास भरौँ। दाहिने हातलाई देब्रे घुँडामाथि, देब्रे हात पछाडि, ट्विस्ट, पुरै पछाडि। ढाडको मध्य भाग पुरै ट्विस्ट भएको छ। श्वास भरौँ, छोडिदिउँ, रिल्याक्स। बिचमा आउँ। दुवै हातको हत्केलाहरूलाई केही बेर हामी यो भागमा केही बेर ठोक्छौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। हत्केलाहरूलाई मसाज हुन्छ या ठोक्छौँ हामी। श्वास भरौँ। बिस्तारै दुवै हत्केला कन्सर्टमा प्रेस इट, टाउकोमा गोलो गोलो घुमाइदिउँ। क्लकवाइज एन्टी क्लकवाइज। पछाडितर्फ पुरै पछाडि मसाज गर्छौँ। टाउकोको मसाज गर्छौँ पुरै पछाडि, पछाडितर्फ रिल्याक्स। यहीँबाट भ्रामरी प्राणायाम गर्छौँ हामी। दुवै चोरी औँलालाई कानको ढक्कनमा राख्दिउँ। श्वास भर्छौँ हामी नाभिदेखि श्वास भरेर कानको ढक्कनलाई थोरै प्रेस गर्दै छोड्दै गर्छौँ। भ्रामरी प्राणायामले हामीमा विभिन्न नकारात्मक धारणाहरू आउँछन्, विभिन्न सोच विचारहरू आइराखेको हुन्छ जसले हामीलाई थकान बनाउँछ। त्यो थकानबाट बाहिर आउनको लागि माइन्डलाई एकत्रित गर्न, मनलाई एकत्रित गर्नको लागि मद्दत गर्छ। श्वास पुरा भर्छौँ। आज हामी सुतेर गर्ने अभ्यासमा शलभासनको अभ्यास गर्छौँ। शलभासनका विभिन्न भेरिएसनहरू गर्छौँ। शलभासन गर्नाले हाम्रो ढाडको भाग, मसलहरू अनि त्यसपछि खुट्टाको मसल पुरै तन्किन्छ। जसलाई साइटिकाको समस्या हुन्छ उहाँहरूको लागि पनि शलभासनले धेरै मद्दत गर्छ।
साइटिकाको ठिक हुनलाई र खुट्टाको मसललाई बलियो बनाउँछ, ढाडलाई बलियो बनाउँछ। सल्वासन गर्नाले हामीलाई हाम्रो खुट्टाको नसाहरूमा हुने समस्याबाट बाहिर लैजान्छ, साइटिका हुनबाट बचाउँछ र जसलाई साइटिका छ उहाँहरूलाई पनि रिलिफ हुनलाई मद्दत गर्छ। आउनुहोस् सुरुमा केही सूक्ष्म व्यायामबाट गरौँ। हामी वज्रासनमा बसेको छौँ। जो सक्नुहुन्छ वज्रासनमा बस्ने, नसक्नेले पलेटीमा बसेर हातलाई घुँडामाथि राखौँ, पुरै तन्काइदिन्छौँ। श्वास लिन्छौँ, छोड्छौँ, श्वास लिन्छौँ, छोड्छौँ, कुमलाई केही उचाल्छौँ, फेरि श्वास छोड्छौँ, डाउन, कुमलाई तल, श्वास भरौँ, कुमलाई माथि, श्वास छोडिदिउँ, कुमलाई तल, श्वास भरौँ, कुमलाई माथि, श्वास छोडौँ, कुमलाई तल। हामी वज्रासनमा या सुखासन अर्थात् पलेटी आसनमा बसेर यो व्यायामहरू गर्न सकिन्छ। माथि तल। अब गर्दनलाई पछाडि झुल्न दिउँ। गर्दनमा खिचाव छ, महसुस गरौँ। पछाडि, पुरै पछाडि। फेरि बिचमा आउँ, श्वास भरौँ, दाहिनेतर्फ, देब्रेतर्फ, दाहिनेतर्फ, देब्रेतर्फ, दायाँ, बायाँ, दायाँ, दायाँ अनि बायाँ। श्वास लिँदै छोड्दै, श्वास भरौँ, फेरि पछाडि, फेरि अगाडितर्फ, चिउँ छातीमा, श्वास भरौँ, केही खिचाव, छातीलाई चौडा गर्छौँ, श्वास छोड्दै छोड्दै, हात घुँडामाथि लिन्छ, श्वास भरौँ, खुम्च्याइदिउँ शरीरलाई, फेरि श्वास भरौँ, छातीलाई चौडा गर्छौँ, श्वास छोड्दै छोड्दै खुम्च्याइदिउँ, छातीलाई चौडा गर्छौँ, फेरि खुम्च्याइदिउँ। आँखा बन्दै राखेर या आँखा खोलेर यो अभ्यास गर्न सकिन्छ। श्वास भरौँ, अप, आर, इन, आर, इन, आर, इन, आर, एन्ड रिल्याक्स। श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। अब हामी सल्वासनको आसन गर्छौँ। बिस्तारै बिस्तारै घोप्टो परौँ। जब हातलाई फेक्दै हल्कासँग खुट्टाहरूलाई पछाडि, पुरै पछाडि छ, चिउडो जमिनमा, दुवै हातहरूलाई शरीरको दायाँ बायाँ थाईको साइडमा राख्छौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई लगभग 6 देखि 10 इन्च जति माथि उचाल्छौँ। कम्मरदेखि तन्काइदिन्छौँ। औलाको, बुढी औलाको टुप्पाले कतै एक दृष्टि गरिराखेको छ, घरको भित्तातर्फ धकेली राखेको छ मानौँ। पुरै तन्काइदिउँ। चिउडो जमिनमा छ। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, देब्रे खुट्टा पुरा जमिनमा छ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ, अनि विश्राम। श्वास छोड्दै छोड्दै रिल्याक्स। देब्रे खुट्टालाई श्वास भरौँ, बिस्तारै माथि उचाल्दिउँ। 6 देखि 10 इन्च जति माथि मात्र। श्वास भरौँ, छोडौँ, खुट्टामा पुरा खिचाव छ, याद गरौँ। श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै, श्वास भरौँ, छोड्दै छोड्दै, अझै तन्काउँ, अझै तन्काउँ, अनि विश्राम। दुवै हातलाई थाईको मुनि राखौँ, मुठी बनाएर। अब श्वास भरौँ, एक साथ दुवै खुट्टालाई पुरा तन्काइदिन्छौँ। चिउडो जमिनमै छ। ढाडको तल्लो भागमा पुरै खिचाव छ। ढाडको तल्लो भागमा पुरा खिचाव छ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। श्वास भरौँ। देब्रे खुट्टा र देब्रे हात एक ठाउँमा जमिनमै छ। दाहिने खुट्टा उचालौँ अनि दाहिने हातलाई ढाडको साइडमा लान्छौँ। पुरै तन्काइदिउँ। अब सल्वासनको भेरिएसन। हातलाई पुरै पछाडि कम्मरमा। श्वास भरौँ, छोडौँ,
श्वास भरौँ छोडौँ अनि श्वास भरौँ बिस्तारै बिस्तारै दाहिने खुट्टालाई उचालौँ देब्रे खुट्टालाई उचालौँ देब्रे खुट्टा दाहिने खुट्टा जमिनमा छ अनि देब्रे हातलाई पछाडि कम्मरमा श्वास भरौँ छोडौँ श्वास भरौँ छोडौँ कम्मरमा केही प्रेस गर्छौँ हातले दाहिने खुट्टा पुरा जमिनमा छ दाहिने हात जमिनमा छ पुरा तन्काइदिन्छौँ श्वास लिँदै छोड्दै बिस्तारै बिस्तारै छोड्दै रिल्याक्स केही बेर विश्राम श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै बिस्तारै बिस्तारै दाहिने खुट्टालाई निकालौँ पछाडितर्फ तन्काइदिउँ देब्रे हातलाई अगाडि तर्फौँ श्वास भरौँ छोड्दिउँ श्वास भरौँ छोड्दिउँ पुरै खिचाव महसुस गरौँ चौडो जमिनमा छ हातहरूमा पाखुरामा दाहिने खुट्टामा देब्रे हातमा पुरा खिचाव छ श्वास भरौँ छोड्दिउँ अनि विश्राम हातलाई पछाडि रिल्याक्स केही बेर श्वास लिन्छौँ छोडिदिन्छौँ देब्रे खुट्टालाई तन्काउँ पुरै उठाउँ 10 मिनटपछि दाहिने हातलाई अगाडितर्फ चौडो जमिनमा छ दाहिने खुट्टा जमिनमा देब्रे हात जमिनमा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै श्वास भरौँ छोड्दिउँ अनि श्वास भरौँ दुवै हातलाई एकसाथमा लैजाउँ समातौँ श्वास भरौँ दुवै खुट्टालाई चौडो जमिनमा छ दुवै खुट्टालाई 6 देखि 10 इन्च निकाल्छौँ पेटको बलले पुरै श्वास लिँदै छोड्दै विश्राम श्वास छोड्दै छोड्दै विश्राम दुवै हातलाई अगाडितर्फ लैजाउँ खुट्टालाई पछाडि शरीर मिलाउँ श्वास भरौँ बिस्तारै बिस्तारै पेटको बलले उठाउँ शल्वासन विपरीत शल्वासन श्वास भरौँ छोड्दै छोड्दै विश्राम रिल्याक्स बिस्तारै बिस्तारै छातीलाई उठाउँ गर्दन उठाउँ श्वास भरौँ अनि विश्राम पछाडि खुट्टाले बटकमा हाल्छौँ हिपमा विश्राम दायाँ बायाँ औँलाको पन्जालाई केही बेर चलाइदिन्छौँ तन्काइदिन्छौँ कुम्चाउँछौँ विश्राम श्वास भरौँ रिल्याक्स बिस्तारै बिस्तारै दुवै हातको सपोर्टले उठेर बसौँ लामो गहिरो श्वास लिउँ बिस्तारै छोडिदिउँ फेरि लामो गहिरो श्वास लिउँ बिस्तारै छोडिदिउँ अबको पालो प्रेरक प्रसङ्गको प्रेरक प्रसङ्गमा हाम्रो क्रोध
सम्बन्धी। क्रोध किन हुन्छ त? महात्मा गौतम बुद्ध भन्नुहुन्छ, जब तिमी क्रोधित बन्छौ तिमीले धेरै कुराहरू गुमाउँछौ। तिम्रो जे चरित्र हो असल चरित्रबाट र अज्ञानतामा जान्छौ र तिमी होसमा हुँदैनौ। क्रोध कस्तो बेलामा आउँछ? क्रोध जब हामी सचेत अवस्थामा हुँदैनौँ त्यो बेलामा क्रोध आउँछ। क्रोधको कारणले धेरै हिंसा हत्याका घटनाहरू भएका हुन्छन् र हामीले यसो विचार गऱ्यौँ महात्मा गौतम बुद्धको यो भनाइलाई भने क्रोधको बेलामा मानिसलाई होस हुँदैन, बेहोसीमा क्रोध आउँछ र क्रोधको कारणले थुप्रै दुर्घटनाहरू हिंसाहरू निम्त्याउँछ। त्यसकारण क्रोधबाट मुक्त हुनको लागि ध्यान, योग, साधना, प्राणायामको जरुरी हुन्छ। जब जब हामी प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, त्यति नै हामी आफैमा प्रफुल्ल हुन्छौँ। प्रफुल्ल हुनको लागि हामीलाई अरू कुनै विषयवस्तु चाहिँदैन, हामी आफैमा शान्त हुन्छौँ। शान्ति खोज्न कहीँ पनि बाहिर जानु पर्दैन। गौतम बुद्धको यो प्रेरक भनाइसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।